नमस्ते, म दिपेश केसी रिपोर्ट्स नेपालका लागि चुरुकुरु लिएर उपस्थित भएको छु। आज भैँसामा बोरा बोक्नेहरूको बारेमा बोल्न गइरहेको छु। भैँसामा बोरा बोक्नेहरू, यो भैँसालु उमेर, हाँस्ने खेल्ने रम्ने उमेर हो। यो उमेरमा पनि बोरा बोक्छन् त, यो उमेरमा पनि पसिना धेरै बगाउँछन् त, तर बगाउँछन्। आजकल यस्तो एउटा पुस्ता निस्केको छ, एकदम आशा गर्न सक्ने पुस्ताहरू निस्केको छ। हामी देख्न सक्छौँ सहरमा गाउँमा एउटा पुस्ता जो लाज मान्दैन काम गर्न, भैँसामा पनि बोरा बोक्न तयार हुन्छ, सामान्यभन्दा सामान्य काम गर्न पनि तयार हुन्छ, कामको सम्मान गर्छ, कामलाई उच्च र निच भन्दैन, काम गर्न लाज मान्दैन। त्यो शिक्षा पनि लिन थालेको छ आजकलको पुस्ताले। हामी धेरै आशावादी हुन सक्छौँ यो पुस्ताबाट। अब यही पुस्ताले यो देशलाई अगाडि बढाउन सक्छ, यो देशलाई बनाउने नै यही पुस्ता हो, यो देशलाई सही मार्गमा लाने पनि अब नयाँ पुस्ता हो। हामी देख्न सक्छौँ सहरका चोकहरूमा नाम्लो बोकेर बसिरहेको युवा देख्छौँ। त्यो युवाले राम्रो पढे लेखेको छ त्यो युवा, तर काम गर्न लाज मान्दैन, बारी बोक्छ, आफ्नो परिश्रमको फल लिन्छ। यो आशा गर्न लायकको समय आएको छ। संसारको जुनसुकै कुनामा उस पसिना बगाउन तयार छ, आफ्नो देशमा पनि परिश्रम गर्न तयार छ, तर देशले परिश्रम गर्ने ठाउँ दिन सकिरहेको छैन, अवसर सिर्जना गरेको छैन। यो हामी मान्न तयार हुनुपर्छ। तर एउटा नयाँ पुस्ता, एउटा भैँसालु उमेरमै रहेको पुस्ता अवसर सिर्जना गर्छु भनेर अगाडि बढिसकेको छ। यो देशमा अवसर सिर्जना गर्छु, रोजगारीको अवसर सिर्जना गर्छु सानो सानो उमेरमै। हामीले दुनियाँमा देख्यौँ किशोरावस्थामै ठुला ठुला उद्योग खोलेको, ठुला ठुला अवसरहरू सिर्जना गरेको, रोजगारी दिएका मानिसहरू हामीले देखेका छौँ। यो पुस्ताले यो कुरा पनि सिक्दै गएको छ कि संसारमा जति पनि सफल मान्छेहरू छन् उनीहरू बोरा बोक्न पनि तयार, आफ्नो भैँसालु अवस्थामा उनीहरू बोरा बोक्न तयार भएका थिए। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी चिया बेचेर हिँड्थे युवा अवस्थामा, किशोरावस्थामा उनी चिया बेचेर हिँड्थे रेलमा। चिनका राष्ट्रपति सी जिनपिङ, उनी 7 वर्ष त कृषि कार्य गरे, उनले बोरा बोके, उनले कृषि सामग्री चलाएर काम गरे। उनी सहरमा जन्मेका थिए तर गाउँमा गएर काम गरे 7 वर्षसम्म, त्याग तपस्याहरू गरेका छन् सफल मानिसहरूले। गायक बब मार्ली, उनी लोकप्रिय छन्, उनी झुपड बस्तीमा जन्मिएका थिए, उनी असाध्यै परिश्रमी थिए, त्यही भएर उनी सफल भए। उनी थोरै समय बाँचे तर यो संसारलाई एउटा ठुलो योगदान दिएर गए। हामी महाराष्ट्रका नयाँ मुख्यमन्त्री शिन्देको नाम सुनिरहेका छौँ, उनी टेम्पू चलाउँथे, टेम्पू चलाएर जीविकोपार्जन गर्थे, उनी मुख्यमन्त्री बने। हाम्रै देशका प्रथम राष्ट्रपति रामवरण यादव भैँसी चराउँथे, उनी भैँसी चराउँथे, दुध दुन्थे, उनी काम गर्थे, निकै परिश्रमी थिए, हामीले त्यो सुनेका छौँ। आजकलको पुस्ताले यी कुराहरू उदाहरणका रूपमा लिएर अगाडि बढेको छ। चाणक्यले भनेका छन्, जो पसिनाले नुहाउँछ त्यो व्यक्तिले संसार जित्न सक्छ। हामीसँग यस्तो नयाँ पुस्ता अगाडि आउँदैछ, आइरहेको छ, जो पसिनाले नुहाउन तयार छ, निकै परिश्रम गर्न तयार छ, यो देशलाई आफ्नो पसिनाले सिंचित गर्न तयार छ। यस्तो युवा पुस्ता हामीसँग छ, त्यो पुस्तालाई हामीले सही शिक्षा दीक्षा, सही मार्ग मात्र दिए पुग्छ, सही वातावरण मात्र दिए पुग्छ, उनीहरू परिश्रम गर्न तयार छन्, यतिसम्म कि अवसरहरू आफै सिर्जना गर्न तयार छन्। हामीले अबको भविष्य, यो देशको भविष्य राम्रो बनाउनलाई नयाँ पुस्तालाई अगाडि सार्नै पर्छ। हरेक क्षेत्रमा नयाँ पुस्ताको लागि ढोका खोल्नुपर्छ। यदि खोलिएन भने ती ढोकाहरू तोडिनेछन्, तोडेर भए पनि उनीहरू अगाडि बढ्नेछन्। युवाहरू अगाडि बढिसके, नयाँ पुस्ताहरू अगाडि बढिसके, यो देशमा भैँसामा सपना देख्ने, भैँसामा हाँस्ने खेल्ने मात्र होइन, भैँसामा बोरा बोकेर अगाडि बढ्ने, बोरा बोक्न तयार हुने, मेहनत गर्न तयार हुने युवाहरू पनि जन्मिसकेका छन्। अब यो देश उनीहरूले नै हाँक्नेछन् र उनीहरूले नै यो देशलाई, यो सुन्दर देशलाई समृद्ध बनाउनेछन्।
धन्यवाद, नेपाल आमाको जय।